गाउँमा सम्पूर्णलाई म दत्तकुमार लिम्बू खोलाको डाइरेक्टर कोका खोलाको अभियन्ता सबैलाई मेरो आशीर्वाद सेवा ओके भन्न चाहन्छु भने अहिले भर्खरै हाम्रो मेयर साहबले जो कुरा भन्नुभयो सही भन्नुभएको छ, त्यसैलाई हामी फलोअप गरेर यो कोका कोलामा हामी लड्दैछौँ जुत्दैछौँ, हामी निकै नै अगाडि बढिसकेको छ। अब त्यो हामी चाहिँ यो भिरहरू काटिसकेपछि हामी धरानमा एक हप्ता दुई हप्ताभित्र कुद्न सक्छौँ, किनभने सजिलो छ। उता जति पनि अप्ठ्यारो भनेको यो बाउनी भिर भन्दो रहेछ। पहिले चाहिँ एकजना छोरी मान्छे चाहिँ भनौँ त्यहाँ लडेर मरेको भन्छ, अनि त्यसको सिया पनि मार्दैछौँ, हेतेपट्टि गर्दैछौँ, हेन मेन गर्दैछौँ, सेउली सेउली लाएर ठङठाङ ठुङठुङ गर्दैछौँ, र अहिलेसम्म हामीलाई त्यस्तो कसा लागेको छैन, नलागोस् पनि। कोका बोरा आमाको हाम्रो पवित्रलाई हामी सबैले सेवा गरौँ एकमुष्ट। अनि यहाँ तपाईँहरूलाई जो जो पैसा दिने छन् उहाँहरूको नाम वाचन गर्दैछु म, र कोही अघि भएको हुन्छ कोही पछि भएको हुन्छ, र एकमुष्ट पनि बोल्नु हामीलाई कहिले कहिले समय त्यस्तो आउँछ, वा कसैको हतारले गर्दा लेखेर जान्छ, त्यो भनेको विश्वास त हो, विश्वासमा उनीहरूले लेखेर जान्छन् तर मिडियामा भरिसकेको हुँदैन, त्यो मिडियाबाट चाहिँ हामी वाचन गर्छौँ। मेरो मन चाहिँ के छ भने पैसा लिन्छु दत्तकुमारले हातमा मिडियासँग, म अनि खर्च गर्छु मिडियासँग भनेर मैले बारम्बार भनेको हो, र मेरो फोन नम्बर राखिदिनु होला 9810520874 आइएमईमा गएर तपाईँहरूले पैसा पठाइदिनु होला। आशीर्वाद। यति भन्दै म अब नाम वाचन गर्न सुरु गरेँ। यहाँ पहिलो प्रथम हिजोअस्ति भइसकेको रहेछ भएको हो, उहाँले पठाउनु भएको श्री पेम्बा शेर्पा धरान सत्र, उहाँबाट पाइपको लागि 50,000 पठाउनु भएको छ, र फेरि पनि केही मिस्टेक भयो भने उहाँले नम्बर पनि छोड्नु भएको छ, हरिसके तपाईँलाई नम्बर पनि छोडिदिनु होइन, त्यो पर्सनल कुरो त भन्ने कुरा आएन, भने नम्बर पनि छोडेको छ, हामीलाई छोडिदिएको छ, हो त्यसरी कन्फर्म गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यसै गरी श्री पेम जिकी शेर्पा धरान सत्र मार्फत 100 स्वरूप 10,000 उहाँले पनि लिएर गइसक्नुभयो, अर्धकाटी पनि लिएर गइसक्नुभयो। अब यसै गरी श्री अमेरिका नेयङ अमेरिका नाम त क्या दामी रहेछ, अमेरिका नेयम लिम्बू काठमाडौँबाट स्वर्गीय बाबा उमेर सिंह नेयमको सम्झना स्वरूप उहाँले चाहिँ 15,000 रुपियाँ दिनुभएको छ, उहाँलाई म हार्दिक गर्न चाहन्छु, धन्यवाद। यसै गरी श्री शेरबहादुर नेयङ र नरकुमार नेयङ, मिस खड्क माया नेयङ र मिस बलमाया नेयङ माधेन धरानबाट स्वर्गीय बाबा मेजर मन बहादुर नेयङ र स्वर्गीय आमा अर्कमाया नेयङको आगो सम्मान र यो सम्झनामा स्वरूप 1,00,000 उहाँले प्रदान गर्नुभएको छ, उहाँहरूको मित्रलाई म पनि मैले यहाँ सम्मान गरेँ, थ्याङ्क यू फोटोग्राफ मित्रहरूलाई थ्याङ्क यू, हुन्छ बहिनी हुन्छ भाइ। यसै गरी श्रीमान विकास शाक्य, श्रीमती उत्तर कुमारी शाक्य धरान 15 ध्रुव ज्योतिपथबाट सहयोग स्वरूप 52,000 हामीलाई यहाँ प्राप्त गऱ्यौँ, उहाँ रिसिप्ट दिन हामी तयारी छौँ। हजुर आमालाई सेवा नमस्ते, खाली बजाइदिन प्रकार गरिदिनुहोस्। अनि यसै गरी श्री मनलक्ष्मी राईद्वारा स्वर्गीय श्रीमान भक्तबहादुर राईको सम्झनामा सहयोग धरान 10
बाट चाहिँ 25,000 उहाँले हामीलाई हस्तान्तरण गर्नुभएको छ पाइपको लागि। ल ल उहाँले चाहिँ खानाको लागि भन्नुभएको छ 52,000 रुपियाँ चाहिँ पाइप किन्ने लागि होइन खानाको लागि। ल फेरि पनि त्यसै गरी श्री तेम्बा शेर्पा धरान 11 निङतेङ्बा श्री निङतेङ्बा शेर्पा धरान 11 सहयोग स्वरूप 10,500 उहाँले चाहिँ हामीलाई पाइप किन्नको लागि र खाजा खर्चको लागि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी श्री सूर्यधन राई धरान 19 सहयोग स्वरूप रुपियाँ चाहिँ 40,000 हामीलाई पाइप किन्नको लागि दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै सहयोग धन्यवाद। यसै गरी नवीन घिमिरे र हिमराज तमुद्वारा सरिनज्यूको हातबाट मातहत सहयोग स्वरूप 13,310 उहाँले पनि अघि पछि उहाँले सरिनज्यूले यहाँ हामीलाई दिएर जानुभयो। यसै गरी श्री अरुण कुमार राई भगवती राई उत्तम कुमार राई चन्द्रवती राई धरान 19 मार्फत स्वर्गीय बाबा इन्सपेक्टर शङ्ख बहादुर राई र स्वर्गीय आमा कालीमाया राईको सम्झनामा सहयोग रुपियाँ 40,000 हामीलाई प्राप्त गरेर म रसिद दिन चाहन्छु। र उहाँहरूको पित्र अब म सुनाउँछु कता उहाँहरूको पित्र पार भए पनि पार भइसकेको छैन अब पार हुन्छ किनभने छोराछोरीले चाहिँ उहाँहरूको नाममा पित्रको नाममा यस्तो पवित्र पानीको लागि उहाँले यसरी दान गर्नुभएको छ। त्यो दानले गर्दाखेरि उहाँहरू पार गरेर अब उहाँको आफ्नो ठाउँमा बस्नुहुन्छ। हामी पञ्चले भनेको कुरा सत्य हुन्छ। अनि त्यसै भन्दै उहाँलाई म पनि स्वर्ग जानेहरूलाई बाई बाई गरेर दिन चाहन्छु। धन्यवाद। यसै गरी चन्द्रकुमारी तामाङ उहाँ यस्तो चिज हुनुहुन्छ कि भनेर साध्य छैन। उहाँले पहिला हाम्रो साबुन फ्याक्ट्रीमा पनि पानी 50 कार्टुन दिएर उहाँले सहयोग गर्नुभएको छ। यो मात्र होइन धेरै धेरै सहयोग गर्नुभएको छ, अरू अरू ठाउँमा पनि सहयोग गर्नुभएको छ। त्यसै गरी अहिले चन्द्रकुमारी तामाङ धरान 11 उहाँले चाहिँ सहयोग 21,500 गर्नुभएको छ। उहाँको स्वर्गीय आमाको सीतामाया गुरुङको नाममा र उहाँ सीता गुरुङ माया पनि पार होस् भनेर म मौन धारण गर्छु। सबैले एकचोटि ताली बजाएर मौन धारण गरिदिनु होला। धन्यवाद। यसै गरी हामीलाई सहयोग गर्ने क्रममा चाहिँ अर्को सहयोगी दादा हुनुहुन्छ हाम्रो आन बहादुर खोरेजा पुन मगर आर्मी नम्बर 211-5992 सेकेन्ड इयरको हुनुहुँदो रहेछ। उहाँ श्रीमती अनिता कुमारी खोरेजा पुन मगर द्वारा हामीलाई सहयोग 61,000 हामीलाई प्राप्त भएको छ होइन। उहाँले यहाँनिर सानो सन्देश पठाउनु भएको थियो, म वाचन गरेर तपाईँलाई सुनाउँछु। आदरणीय धरानको मेयर हर्क साङबाङ राई, उपमेयर आयन्द्र विक्रम बेगा, भाइ दत्तक कुमार लिम्बू, साथै सचेत धराने समूह र स्वतन्त्र नागरिक समाजका सबैलाई नमस्ते छ। म आनबहादुर खोरेजा पुन मगर आर्मी नम्बर 211-5992 सेकेन्ड जिआर, मेरो श्रीमती अनिता कुमारी खोरेजा पुन मगर, छोराछोरीहरू जेठा छोरा राजेन्द्र खोरेजा पुन मगर, पहिला छोरा नगेन्द्र खोरेजा पुन मगर र छोरी सुनिता खोरेजा पुन मगर, कान्छा छोरा अपिन्द्र खोरेजा पुन मगर, मेरो नेपाल जन्म घरमै अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 9 उल्लेरी कास्की बसाई सराई बैदाम 6 लेक साइड पोखरा हाल विल फल्ट युके। मलाई धरानको आदरणीय मेयर हर्क साङबाङ राईको विकासको अभियान देखेर साह्रै मन छोयो, त्यसैले गर्दा मेरो म सम्पूर्ण परिवारको तर्फबाट स्वर्गीय पितृहरूको नाममा कोका खानेपानीका लागि सानो सहयोग स्वरूप रु 61,000 पठाएको छु। थोरै पनि सिकाइदिनु होला। स्वर्गीय पितृहरू बाबा स्वर्गीय हिरासी खोरेजा पुन मगर, आमा स्वर्गीय पानमती खोरेजा पुन मगर, श्रीमतीको बाबा आमा भन्नु चाहिँ हाम्रो पठाउने आमबहादुर ज्यूको सासू ससुरा हो।
स्वर्गीय बाबा लेफ्टेन्ट मनबहादुर बरबुजापुन र आमा स्वर्गीय रत्नमती बरबुजापुन, साडुदाई स्वर्गीय तुलबहादुर बुदुजापुन र दिदी सासू स्वर्गीय हरिमाया बुदुजापुन लगायत सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा अन्तमा दुःख गरिदिनु हुने प्यारो भाइ ललित चन्द्र राईलाई धेरै धेरै धन्यवाद दिन, उहाँलाई पनि हाम्रो यस सम्पूर्ण अभियान को टोली तर्फबाट धेरै धेरै धन्यवाद, सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै यो दिन मैले उहाँलाई आजलाई यति नै होला नि पोखराबाट जुन पाल्नु हुने उहाँ युकेबाट राख्नु हुनेहरू उहाँहरूको स्वर्गीय पितृहरूको नाममा म अलिकति झुकेर शिर झुकाएर उहाँहरूको पनि राम्रो होस् र मर्ने पितृहरूले पनि पार्थ रहोस् भन्दै म पनि यो आजको यो भनौँ पोखर आए जतिको पैसा उठेको कुनै पनि अब मिस्टेक नगरिकन हामीले लेखेको छ र यो रसिदहरू पनि कसैले लगेको छैन भने तपाईँहरू ती अघि फोन नम्बर राख्नु भनेको त्यस्तै हो, अब यो रसिदमा लु तपाईँको रसिद यहाँ छ है भन्नु सकिन्छ, अब उहाँलाई कहिले भेटिने हो त्यति बेला यो हस्तान्तर गर्नेछु, त्यसले गर्दाखेरि आज म यहाँ बिदा चाहन्छु, हस् धन्यवाद। हेलो शिवेन, आजको सहयोग सक्यो कन्सर्टको टिकट। हेलो शिवेन, आज यहाँ बुढा सुब्बा टेन्ट हाउसकोबाट यहाँ देखिसक्छौँ हामी, र आज बुढा सुब्बा टेन्ट हाउसको स्पोन्सरसिपमा आज हामी देखिसक्छौँ खाना। आजको यति धेरै श्रमदाताहरूलाई खानाको व्यवस्था गरिएको रहेछ, पक्कै पनि यो एकदम सराहनीय काम हो बुढा सुब्बा टेन्ट हाउसको लागि, र उहाँहरूको देखिसक्नुहुन्छ तल यति धेरै मानिस, यति धेरै श्रमदाताहरूको सहभागिता छ, तर पनि सबैजनालाई खाना पुग्ने गरी उहाँहरूले आज यसरी पकाउनु भयो। यहाँ देख्छ भने कति धेरै प्लेटहरू उहाँहरू उत्तम ल आधिकारिक मान्छेले गरिसकेपछि त यही हो भन्ने हामीले मान्यता दिनुपर्छ। सुभाष गुरुङ, कला गुरुङ, हाम्रो पुर्खा जय घन्टी हो, जय घन्टी वाचन गरेर दिनुहुन्छ अहिले दिदी हाम्रो खोटानी पनि त क्यामेरा हाम्रो क्यामेरा ए हाम्रो क्यामेरा अनि र दर्शकवृन्द, यहाँ आज बिहान आइतबारको दिनकै सहयोगको काम निरन्तर भइरहेको छ, र हामी यहाँ देखिसक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका शरीरजी पनि आउनु भएको छ लगायत युकेबाट दिदीहरू, र धेरैजना यसरी सहयोग गर्दै हुनुहुन्छ, यहाँ देखिसक्छ हामी हजुर जहाँसम्म आइरहेको छ त्यो कुरा चाहिँ मेरो साथी कहाँसम्म भएको होला दाइ यो
तारा पोखरी भन्नेसम्म चाहिँ आयो कि भन्ने कुरा छ, तर एक्चुली मलाई थाहा छैन है, यो मेरो लोकेसन अलग माथिबाट आएको अनि नवीन घिमिरे भाइ हुनुहुन्छ, उहाँहरूको यो सहयोग रकम चाहिँ आज म हस्तान्तरण गर्न आएको, यो चाहिँ अब 8,500 भनेपछि 8,500 13,000 छ, 13,100 सबैजना मिलेर गर्नुपर्छ होइन राम भाइ, यो मेरो है आ...